नमस्कार अनि यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ तपाईँलाई मैले यसमा चाहिँ सबैभन्दा बढी बेस्ट ट्रेडिङ गर्नको लागि नेपालको सेयर मार्केटमा ट्रेडिङ गर्नको लागि राम्रो बेस्ट चाहिँ कुन कुन स्टकहरू हुन सक्छन् भन्ने कुराको मैले बनाइदिन गइरहेको छु। तपाईँलाई कुनै पनि विषयमा अथवा स्टक मार्केटसँग सम्बन्धित कुनै पनि स्टकको बारेमा केही बताउनु पऱ्यो भने बनाइदिनु पऱ्यो भने भन्नु होला, मैले त्यही अनुसारको बनाइदिनेछु। र मैले चाहिँ ट्रेडिङको लागि चाहिँ हेरेको स्टकहरूमध्ये तपाईँलाई बेस्ट स्टकहरू के हुनसक्छ, यो चाहिँ नितान्त फेरि ट्रेडिङको लागि हो है। तपाईँले लङ टर्म इन्भेस्टमेन्टको लागि नसोच्नु होला, ट्रेडिङको लागि चाहिँ तपाईँलाई मैले एउटा देखाइदिन्छु। टप फाइभवटा पाँचवटा मैले तपाईँलाई देखाइदिन्छु ट्रेडिङको लागि उत्कृष्ट स्टकहरू कुन कुन हुन सक्छन् भनेर। यो चाहिँ रुरु हाइड्रो पावर, तपाईँले हेर्नु होला रुरु हाइड्रो पावर। यो हाइड्रो पावरको ट्रेडिङ सेक्टर प्रायः जसो हाइड्रो पावरमा धेरै ट्रेडिङ स्टकहरू रहेको पाइन्छ। मार्केट क्यापिटलाइजेसन हेर्नुभयो भने त्यहाँ देख्न सक्नुहुन्छ रुरुको। इपिएस हेर्नुभयो भने अहिले चाहिँ 19 निकालेको छ। यसको चाहिँ फन्डामेन्टल पार्टहरू पनि रुरुको केही अन्य कम्पेरेटिभली अन्य हाइड्रो पावरको कम्पेरिजनमा चाहिँ यसको चाहिँ राम्रो छ भन्न सकिन्छ। पी रेसियो चाहिँ 37.42 रहेको छ, यसको बुक भ्यालु 125 रहेको छ, यसको चाहिँ प्रोमोटर होल्डिङ चाहिँ 80% रहेको छ, पब्लिक होल्डिङ चाहिँ 20%। तपाईँले जहिले पनि ट्रेडिङको लागि हेर्दाखेरि पब्लिक सेयरहरू एकदम कम भएको, पब्लिक सेयरहरू कम भएको अनि यसको चाहिँ फ्लेक्सिबिलिटी बढी भएको, एकदमै त्यसमा मुभमेन्ट आइरहने, एकदम फ्लेक्सिबिलिटी दिनकै 4-5%, 8-10% बढ्ने र घट्ने पनि त्यस्तै गरेर घट्ने, त्यस्तो खालका स्टकहरू चाहिँ ट्रेडिङको लागि बढी चाहिँ आकर्षक हुन्छन् होइन। तपाईँले एउटा चाहिँ रुरु हेर्न सक्नुभयो। त्यस्तै अर्को स्टक चाहिँ तपाईँलाई मैले देखाइदिन गइरहेको छु। अर्को स्टक हेरौँ, यो चाहिँ फाइनेन्सको आइसिएफसी है। तपाईँले धेरैले हेर्नुभयो होला यो आइसिएफसी पनि ट्रेडिङको लागि चाहिँ एकदम उत्कृष्ट रूपमा चाहिँ रहेको छ। यसमा चाहिँ विभिन्न तपाईँले चिनाजानेकै साथीहरू पनि यसमा पस्नु भएको छ, केही होइन ठुल्ठुलो व्यक्ति मतलब अलिकति चाहिँ धेरै लगानी गर्ने मान्छेहरू पनि यसमा ट्रेडिङ गरिरहेको कारणले यसमा पनि फ्लेक्सिबिलिटी आइरहेको हुन्छ, यसमा पनि त्यसको चाहिँ हाई फ्लेक्सिबिलिटी हुन्छ। मार्केट क्यापिटलाइजेसन हेर्नुभयो भने त्यहाँ देख्न सक्नुहुन्छ, पेड अप क्यापिटल पनि त्यहाँ देख्न सक्नुहुन्छ। इपिएस चाहिँ 16.55 छ, यसको फन्डामेन्टल पार्ट पनि कम्पेरिटिभली अन्य फाइनेन्सको कम्पेरिजनमा चाहिँ ठिकठिकै छ भन्न सकिन्छ है। बुक भ्यालु 156 रहेको छ, यसको चाहिँ प्रोमोटर होल्डिङ चाहिँ 51 र पब्लिक होल्डिङ चाहिँ तपाईँको 49% रहेको छ होइन। यो आइसिएफसीलाई पनि तपाईँले चाहिँ नि ट्रेडिङ स्टकको रूपमा चाहिँ लिन सक्नुहुन्छ। त्यस्तै अर्को स्टक चाहिँ तपाईँलाई चाहिँ मैले देखाइदिन गइरहेको छु, ट्रेड गर्नको लागि अपी पनि यो हाइड्रो पावर हो होइन, सेक्टर हाइड्रो पावर हो। अपीलाई पनि राम्रो स्टकको रूपमा चाहिँ लिन सकिन्छ। अहिले चाहिँ यसको चाहिँ प्राइस 202.9 गएर रोकिएको छ होइन। मार्केट क्यापिटलाइजेसन हेर्नु भने त्यहाँ देख्न सक्नुहुन्छ, पेड अप भ्यालु पनि देख्न सक्नुहुन्छ। 52 weeks र 52 lowको कुरा गर्दा 557 पुगेर अहिले 202 छ हेर्नुहोस्। इपिएस 2.81 छ, त्यही त मैले भने नि इपिएस होइन पी रेसियो 72 छ होला हेर्नुहोस्। हामीले त भनिदियो भन्नाला तर चाहिँ नि फन्डामेन्टल पार्ट विक हुँदाहुँदै पनि यसको चाहिँ के छ त भन्दा बुक भ्यालु 108 छ, पब्लिक होल्डिङ छ 100% पब्लिक होल्डिङ छ सनलाई यसको। तर यसमा चाहिँ खेलाडीहरू पसेर हो अथवा चाहिँ नि विभिन्न कारणहरूले गर्दा यसको फ्लेक्सिबिलिटी आइरहन्छ कि। यसमा पनि तपाईँले राइट सेयरको कुराहरू आउँछन् है। ट्रेडिङ गर्नको लागि त विभिन्न न्युजहरूदेखि लिएर हरेक कुराले चाहिँ त्यहाँनिर इम्प्याक्ट पाइरहेको हुन्छ, राइट सेयरको कुराहरू आइरहेको हुन्छ। त्यस कारणले त्यो अपी पनि ट्रेडिङ स्टकको रूपमा लिन सकिन्छ है। त्यस्तै अर्को छ एनएचपिसी। एनएचपिसीको त धेरै एनएचपिसीमा धेरै मान्छेहरू धेरै चाहिँ यसमा चाहिँ खेलाडीहरू पसेका थिए, प्लेयरहरू पसेका थिए अनि एनएचपिसीबाट चाहिँ धेरै प्रफिट कमाए। त्यो प्रफिट कमाउनेमध्ये म पनि पर्दछु। 436 रुपियाँमा चाहिँ मैले यसलाई चाहिँ फाल दिएको, यति थोरै 100 रुपियाँभन्दा कम मूल्यमा लिएर 436 रुपियाँमा फाल दिने मान्छे म पनि हो। त्यस कारणले एनएचपिसीको धेरै राम्रो यसमा चाहिँ खेलाडीहरू पस्ने निस्कने गरिरहन्छन्। फन्डामेन्टल पार्ट एकदम विक छ, तपाईँलाई थाहा छ हुँदाहुँदै पनि। यसको प्रमोटर होल्डिङ चाहिँ 80% छ, पब्लिक होल्डिङ 20% छ। यो पनि ट्रेडिङ स्टकको रूपमा यसलाई पनि हेर्न सकिन्छ। त्यस्तै अर्को छ घलेम्बी हाइड्रो पावर है। हाइड्रो पावरको अधिकांश उहरू चाहिँ ट्रेडिङ स्टकहरू छन्, फन्डामेन्टली स्ट्रङ भएका 2-3 स्टकहरू छन्, तर बाँकी चाहिँ हाइड्रो पावरका ट्रेडिङ स्टक नै हुन्। तिनमध्ये पनि कुन उत्कृष्ट, कुनमा फ्लेक्सिबिलिटी बढी छ, मार्केट क्यापिटलाइजेसन कम छ अथवा चाहिँ नि
पब्लिक होल्डिङ कम छ त्यसमा पनि ख्याल गर्नुपर्ने हुन्छ पी रेसियो चाहिँ यसको एकदम माइनसमा छ -24 अब फन्डामेन्टल पार्ट त एकदमै जिरो छ नि त बुक भ्यालु 86 छ होइन पब्लिक होल्डिङको कुरा गर्दा 100% पब्लिक होल्डिङ छ तर यसमा पनि फ्लेक्सिबिलिटी आउँछ कि त्यो चाहिँ मुभमेन्टहरू आइरहन्छ तलमाथि भइरहन्छ त्यस कारणले यो पनि ट्रेडिङ स्टकको रूपमा यसलाई पनि राम्रो ट्रेडिङ स्टकको रूपमा चाहिँ लिन सकिन्छ त्यस्तै अर्को पनि हेरौँ एउटा यो डेभलपमेन्ट ब्याङ्कको पनि मैले तपाईँलाई एउटा देखाइदिन्छु यो डेभलपमेन्ट ब्याङ्कमा पनि आइरहन्छ फ्लेक्सिबिलिटी आइरहन्छ ज्योति विकास ब्याङ्कको कुरा गरेँ मैले 266 छ अहिले यसको प्राइस चाहिँ त्यसपछि इपिएस 13 छ यसको फन्डामेन्टल पनि ठिक ठिकै छ राम्रै छ भन्न सकिन्छ बुक भ्यालु 148 छ ज्योति विकास ब्याङ्कको प्रमोटर होल्डिङ 51% छ भने पब्लिक होल्डिङ चाहिँ 49% भएको छ त्यस कारणले पनि यसमा चाहिँ फ्लेक्सिबिलिटी आउँछ पब्लिक होल्डिङ कम छ नि त त्यसरी पनि असर पार्दछ यी त भए ट्रेड गर्नको लागि तपाईँलाई बढ्दो मार्केटमा है घट्दो मार्केटमा त फन्डामेन्टली स्ट्रङ भएका स्टकहरू तपाईँले लिनुपर्ने हुन्छ तर बढ्दो मार्केटमा जब चाहिँ नि स्ट्रङ बुलिस भइरहेको हुन्छ त्यसमा चाहिँ यस्तै खालका स्टकहरू फन्डामेन्टली विक भएका भए पनि तर ट्रेडिङको लागि एप्रोप्रिएट स्टकहरू चाहिँ लिनु जरुरी हुन्छ त्यसबाट नाफा कमाउन सकिन्छ त्यस कारणले अहिलेको मार्केटमा त फन्डामेन्टली स्ट्रङ भएकै किनकि मार्केट अलिक बेरिसमा चलिरहेको छ त्यस कारणले अलिकति ख्याल गर्नुपर्ने हुन्छ धन्यवाद यस्तै खालको कुनै पनि विषयमा स्टकसँग रिलेटेड कुनै स्टकको स्पेसिफिक भिडियो बनाइदिनुहोस् भन्नुहुन्छ भने कमेन्ट गर्नुहोला म बनाइदिनेछु तपाईँको कमेन्टको आधारमा र लाइक गर्नु पनि नभुल्नुहोला सँगै रहेको सब्सक्राइब पनि गर्नुभयो भने र बेल आइकन पनि दबाउनुभयो भने हामीहरू राखेको हरेक भिडियो तपाईँको मोबाइलमा नोटिफिकेसनको रूपमा राख्ने बित्तिकै तपाईँको मोबाइलमा आइहाल्नेछ बेल आइकन र सब्सक्राइब गर्नुभयो भने है त